म यतिखेर नारायणगढ मुगलिन सडक अन्तर्गत सिमलताल क्षेत्रमा छु, जहाँ आज बिहान 3:30 बजे अन्दाजी 3:30 बजेको समयमा काठमाडौँबाट गौरतर्फ जाँदै गरेको र वीरगन्जबाट काठमाडौँतर्फ जाँदै गरेको दुईवटा यात्रुवाहक बस यहाँ खोलामा त्रिशुली नदीमा खस्यो भन्ने जानकारी प्राप्त भएपछि यतिखेर यहाँको अवस्था के छ भन्ने कुराको जानकारी लिनका लागि म यतिखेर यहाँ आइपुगेको छु। चितवन सहकर्मी राजु चौधरी र गोर्खा सहकर्मी भीमलाल श्रेष्ठ हामी 3 जना यो दुर्घटना स्थलमा आइपुगेका छौँ। कसरी यहाँसम्म आइपुग्यो यो दुर्घटनाको खबर भएपछि यो विषयमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु सहकर्मी भीमलाल श्रेष्ठसँग। हजुर कृष्णजी, मलाई कान्तिपुर टेलिभिजनबाट टेलिफोन आएर मलाई घटनास्थल जानु र चितवन सहकर्मीको पनि अहिले आउन सक्ने अवस्था जस्तो देखिएन, सम्पर्क हुन सकेन र धादिङ सहकर्मी नै आउँदै हुनुहुन्छ तर उहाँले 2-3 ठाउँमा चाहिँ पहिरो कटेर आउनुपर्ने अवस्था छ भने चाहिँ म गोर्खाबाट हिँडेँ र गोर्खाबाट आबु खैरिनीसम्म आइपुग्नुलाई पनि 5-7 ठाउँमा चाहिँ पहिरो खसेको थियो, त्यो पहिरो क्रस गर्दै आइपुग्यो र मुगलिङ आएर म झन्डै 1.5-2 घन्टा मुगलिङ बस्नुपर्ने अवस्था भयो। किनभने मुगलिङभन्दा 2 किलोमिटर अगाडि काली खोला भन्ने ठाउँमा पहिरो खसेको थियो, त्यो पहिरो एकतर्फी सञ्चालन भएपछि म यहाँ आइपुगेको छु र यहाँ आएर यात्रुहरू यहाँ अलपत्र परेका जाममा परेका यात्रुहरू र यहाँ केही स्थानीयहरूसँग सोद्धा गाडी खसेको जस्तो आवाज आएको थियो बिहान र बत्ती झलल बल्दै खसेको थियो भनेको छ र यहाँ उद्धार टोलीले सशस्त्र प्रहरी सुरक्षा फौजको उद्धार टोलीले जुन उद्धार गरेको देखिएछ, यहाँ उद्धार गर्दा गाडी खसेको त्यस्तो कुनै पनि सङ्केत वा केही पनि देखेको छैन यहाँ। पक्कै पनि हामी यो दुर्घटना स्थलमै छौँ यतिखेर, मसँग सहकर्मी राजु चौधरी पनि हुनुहुन्छ। राजुजी, तपाईँ दुरीका हिसाबले केही नजिकबाट तपाईँ यता भरतपुरपट्टिबाट आउनुभयो, त्यहाँबाट यहाँसम्म आउँदाखेरि दुर्घटनास्थलसम्म आइपुग्दाखेरि तपाईँले के देख्नुभयो? नारायणगढबाट यो स्थलसम्म आइपुग्दाखेरि ठाउँ ठाउँमा पहिरो खसेको छ र जानकारी गरौँ, यहीँ नजिकै पनि 17 किलो ठाउँमा एउटा पहिरो खस्दाखेरि पहिरोले ट्रकमा क्षति पुऱ्याएर ट्रकको चालकको नै निधन भएको छ र राति खसेको पहिरोले बिहान उहाँको उपचारको क्रममा भरतपुरमा निधन भएको, यो ढुङ्गा लागेर सिधै र त्यो 17 किलो ठाउँमा हो र त्यहाँबाट त्यो ठाउँबाट म यो ठाउँमा आइपुगेँ र यहाँ यो ठाउँमा आइपुग्दाखेरि यहाँ चाहिँ यहाँ खोजी सुरु गर्न भर्खर सुरु गर्दै थियो र म आइपुग्दाखेरि तयारी गर्दै थियो र त्यसपछि हामी यहाँ हेर्दाखेरि खोजीकारी गर्दाखेरि यहाँ बाँसले पनि धेरै प्रयोग गरियो चाहिँ पत्ता लगाउनको लागि बस, तर कुनै पनि त्यसमा चाहिँ फेला परेन, त्यसले गर्दाखेरि यहाँ चाहिँ खोजीकार्य भइरहेको छ तर केही पनि भेटिएको छैन। तर यो ठाउँबाट प्रहरीले 3 जना चाहिँ उपचारको लागि चाहिँ अस्पताल पठाएको छ, उनीहरू उपचार भइरहेको छ र हामीले यहाँ पनि देख्न सक्छ विभिन्न कपडाहरू देखिएको छ र विशेष गरी यो घटनास्थलबाट चाहिँ प्रहरीलाई एउटा बस जुन यो 2 बस यहाँ खसेको भनिएको छ त्यो बसको पछाडिको बसले चाहिँ यहाँ चाहिँ दुर्घटना भयो र बसहरू चाहिँ पुरिएर खोलामा गयो भनेर प्रहरीलाई खबर गरिसकेपछि प्रहरीको टोली यहाँ आइपुगेको थियो र उनीहरू आइपुग्दाखेरि 3 जना यहाँबाट चाहिँ निस्किँदै गरेको चाहिँ अवस्थामा देखेको थियो र उनीहरूलाई हस्पिटल पुऱ्याएको थियो। प्रहरीको अनुसार चाहिँ गाडी खसेको छ र हामीले यातायात व्यवसायसँग पनि कुराकानी गरेका थियौँ, यातायात व्यवसाय अनुसार चाहिँ एउटा गाडी चाहिँ सम्पर्कमा आएको छैन, त्यसले गर्दा त्यो गाडी चाहिँ हो भन्ने खालको चाहिँ एउटा उहाँहरूको कुरा आइरहेको छ। ठुलो सङ्ख्यामा यात्रुवाहक बसहरू अहिले बिचमै रोकिएका छन्, नारायणगढमा रोकिएका छन्, रामनगरमा रोकिएका छन् र अहिले पछिल्लो समय चाहिँ यो वन वे गराइसकेपछि यात्रुवाहक बसहरूलाई चाहिँ एकतर्फी रूपमा पठाइएको छ। र चाहिँ ट्रकहरू हेभी गाडीहरूलाई चाहिँ सोही स्थानहरू चाहिँ अहिले रोकिएको अवस्था रहेको छ। पक्कै पनि हामीले सहकर्मी साथीहरूसँग जति कुराकानी गऱ्यौँ, हामी 3 जिल्लाबाट घटनास्थलमा यहाँ आइपुग्दाखेरि दुर्घटनाका यो दुर्घटनास्थलमा आइपुग्दा जे कुराहरू देख्यौँ यो पछाडिपट्टि दुर्घटना भएको स्थल हो, हामी 3 जना अहिले दुर्घटनास्थलमा नै छौँ यतिखेर, यो दुर्घटना भएको बस त्रिशुलीमा भराइरहेको भन्ने भएर जसरी उद्धारका लागि खोजीका लागि सुरक्षाकर्मीहरू परिचालित भएका थिए, अहिले त्रिशुलीको बहाव असाध्यै धेरै भएको हुनाले पनि यो उद्धारका लागि केही कठिन भएको भनेर यतिखेर उद्धारकर्मीहरू केही समय यो नदीभन्दा बाहिर आउनु भएको छ। त्यहाँ अघि हामीले उद्धारकर्मीहरू केहीसँग कुरा गर्दाखेरि तल केही वस्तुहरू अड्किएको त्यहाँ चाहिँ बस भएको हुनसक्ने आशंका उहाँहरूले गर्नुभएको छ, तथापि अहिले यसै भन्न सकिने अवस्था छैन। हामी 3 जना यहाँ बसेर दिनभरि यो दुर्घटनास्थलको अवस्थाका बारेमा र यहाँ हुने योभन्दा पछाडि उद्धारमा हुने प्रगतिका बारेमा तपाईँहरूलाई हामी जानकारी गराइरहनेछौँ।